Good evening, everyone. यो बेलुकी पक्ष सबैलाई जय मसीह। And today I will be saying a short summary of Genesis. आज बेलुकी चाहिँ म कसरी उत्पत्तिको पुस्तकबाट म केही कुरा बताउन गइरहेको छु। So, as we are all probably familiar with, in the beginning God created the heavens and earth. सबैजनाले चाहिँ जेनेसिस च्याप्टर 1 फ्यामिलियर छ होला। र आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। The earth was without form and it was just all void. अनि पृथ्वी चाहिँ कसरी आकार बिनाको र शून्य थियो। Except there was the Spirit of God hovering around the face of the earth. कसरी परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमिरहनुहुन्थ्यो। And God said to let there be light. अनि परमेश्वरले भन्नुभयो तब उज्यालो होस्। And all of a sudden there was light. अनि अचानक त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएपछि उज्यालो भइहाल्यो। God divided the light from the darkness. And so that evening and the morning was the first day. कसरी अँध्यारोबाट उज्यालोलाई छुट्याएपछि साँझ परेर बिहान भयो पहिलो दिन। Then in the second day God said, let there be a firmament in the midst of the waters. परमेश्वरले त्यहाँनिर भाग गर्नुभयो। He said it divide the waters from the waters. अनि परमेश्वरले पानीको सतहबाट पानीलाई फेरि भाग बनाउनु भयो। Which were also under the firmament from the waters which were above. अनि परमेश्वरले चाहिँ माथिको पानीलाई माथि बनाउनु भयो, तलको पानीलाई तलै बनाउनु भयो। And in verse 8 it says how God calls the firmament heaven. अनि परमेश्वरले माथिको भागलाई अन्तरिक्ष भन्नुभयो। It also says in verse 8 that evening and that morning were the second day. अनि परमेश्वरले 8 पदमा भन्नुभयो साँझ परेर बिहान भयो दोस्रो दिन। Then in the third day let all the waters under the heavens be gathered together. अनि परमेश्वरले आकाशमुनि भएको सबै पानीलाई एकै ठाउँ भेला गर्नुभयो। It also says in verse 9 and he also says let the dry land appear. अनि परमेश्वरले फेरि कसरी सुक्खा भूमि पनि देखा परस् भन्नुभयो। In verse 10 it says God called the dry land earth. अनि 10 पदमा चाहिँ परमेश्वरले त्यो सुक्खा भूमिलाई चाहिँ पृथ्वी भन्नुभयो। And all the gathering under the firmament of heaven he called the waters seas. अनि अन्तरिक्ष मुनि भएको जति पनि पानीको सतह छ त्यसलाई समुद्र भन्नुभयो। And then in verse 11 God brings forth the grass. अनि परमेश्वरले 11 पदमा चाहिँ फेरि कसरी त्यहाँ चाहिँ घाँस बिरुवाहरू कसरी त्यहाँनिर चाहिँ बोट बिरुवाहरू उमार्नुभयो। Let the earth bring forth grass, the herb that yields seed and the fruit tree that yields fruit according to its kind. अनि कसरी त्यहाँनिर चाहिँ त्यो घाँस हुने बिरुवाहरू सागपातहरू र आफ्नो आफ्नो जाति अनुसार फल दिने रुखहरू त्यहाँनिर उम्रेस भनेर परमेश्वरले भन्नुभयो। And in verse 12 it says that the earth brought forth grass. अनि 12 पदमा चाहिँ परमेश्वरले घाँसहरू र आफ्नै जाति अनुसार बिउ हुने सागपातहरू दिनुभयो। And the herb that yields seed according to its kind. अनि आफ्नै आफ्नै कसरी जात अनुसारको बिरुवाहरू त्यहाँनिर फल फल्ने रुखहरू दिनुभयो। So that evening and morning were the third day. अनि साँझ परेर बिहान भयो तेस्रो दिन। And so on the fourth day God said let there be lights in the firmament of heavens. अनि परमेश्वरले चौथो दिनमा अन्तरिक्षमा चाहिँ ज्योतिहरू आउन् भनेर भन्नुभयो। And he to divide the day from the night. दिनलाई रातबाट अलग गर्नलाई आकाशको अन्तरमा ज्योतिहरू आउन् भनेर भन्नुभयो। And it also says in verse 14 let these be signs and seasons and for the days and years. अनि कसरी 14 पदमा यसो नि भनेको छ अनि त्यो ज्योतिहरू चाहिँ त्यहाँको चिन्हहरूको रूपमा त्यो हरेक ऋतुहरूको दिनहरूको एउटा वर्षहरू छुट्याउनको निम्ति त्यो चिन्ह आओस् भनेर पनि भन्नुभयो। And let these also be lights in the firmament of the heavens. आकाश अन्तरमा त्यो एउटा ज्योति दिनुको लागि होस् भनेर भन्नुभयो। To give light on earth. अनि पृथ्वीमा चाहिँ त्यसले ज्योति दियोस् भनेर भन्नुभयो। And in verse 16 God made two greater lights. अनि 16 पदमा चाहिँ परमेश्वरले दुईटा ठुलो ज्योतिहरू बनाउनु भयो। The greater light was to rule the day and less greater light was to rule the night. अनि ठुलो ज्योति चाहिँ कसरी दिनमा राज्य गर्नुलाई प्रभुत्व गर्नुलाई भने सानो ज्योति चाहिँ रातमा प्रभुत्व गर्नको निम्ति रातमा रुल गर्नको निम्ति। As for today we refer the greater light as the sun and the less greater light as the moon. अनि आज चाहिँ हामीले त्यो ठुलो ज्योति चाहिँ हामीले दिनमा भएको चाहिँ घाम र अनि त्यहाँदेखि सानो ज्योति चाहिँ जुन हो भनेर हामी बुझ्छौँ।
God also made the stars, अनि परमेश्वरले ताराहरू पनि बनाउनु भयो and God set them in the firmament of the heavens to give light on the earth. अनि त्यहाँदेखि त्यो कसरी अन्तरमा चाहिँ फेरि त्यो ज्योति दिनुको लागि होस् भन्नुभयो And in verse 18 it also says, and he also set them to rule them over the day and over the night, अनि 18 पदमा चाहिँ दिन र रातलाई त्यसले राज्य गरोस् भनेर भन्नुभयो and to divide the day light from the darkness. अनि त्यहाँदेखि उज्यालोलाई चाहिँ अन्धकारबाट अलग गर्नको निम्ति भनेर राख्नुभयो So that evening and the morning, and so the evening and the morning were the fourth day. अनि साँझ परेर बिहान भयो त्यो चौथो दिन थियो In the fifth day, God said, "Let the waters abound with an abundance of living creatures." अनि परमेश्वरले भन्नुभयो पानीमा चलफिर गर्ने जीवित प्राणीहरूले प्रशस्त गरी भरियोस् And let the birds fly above the earth across the face of the firmaments of the heavens. अनि अन्तरिक्षमा चाहिँ कसरी चराहरू हुन् र त्यहाँदेखि पृथ्वीमाथि उड्ने जति पनि पक्षीहरू आउन् भनेर भन्नुभयो So God created every great sea creature and every living thing that moves with which the waters abounded. अनि के अरे समुद्रमा हुने जति पनि ठुला साना सबै समुद्रका प्राणीहरू परमेश्वरले बनाउनु भयो And every winged bird according to its kind. अनि त्यहाँदेखि उसको आफ्नै जाति अनुसारले आकाशमा उड्ने पक्षीहरू पनि बनाउनु भयो In verse 22 it says, God blessed them, and he said to them, "Be fruitful and multiply." अनि परमेश्वरले कसरी तिनीहरूलाई चाहिँ आशिष दिनुभयो फल्दै फुल्दै र वृद्धि हुँदै जाउन् भनेर भन्नुभयो And he also says, "Fill the waters in seas and let the birds multiply on the earth." अनि त्यहाँदेखि पृथ्वी चाहिँ बिउले भरुन् र त्यहाँदेखि पृथ्वीमा पनि त्यसरी नै तिमीहरू चाहिँ त्यो प्रशस्त भएर जाउन् भनेर भन्नुभयो So that evening and the morning were the fifth day. अनि साँझ परेर बिहान भयो त्यो चाहिँ पाँचौँ दिन थियो In the sixth day, God said, "Let the earth bring forth the living creature according to its kind." अनि 24 पदमा चाहिँ परमेश्वरले भन्नुभयो यो पृथ्वीले चाहिँ आफ्नै जात अनुसारको चाहिँ पृथ्वीमा चलहल गर्ने जनावरहरू आउन् भनेर भन्नुभयो So creatures that are on land, like cattle and other creeping things and beasts of the earth. अनि त्यो चाहिँ पृथ्वीमा चलहल गर्ने भनेको चाहिँ जति पनि पशुहरू भयो घरेलु पशुहरू घस्रने पशुहरू जन्तुहरू जीवित वन पशुहरू सबै उत्पन्न गरोस् भन्नुभयो In verse 26, God says, "Let us make a man in our image." परमेश्वरले 26 पदमा भन्नुभयो आऊ हामी मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाऊ भनेर भन्नुभयो And it says in verse 26, they will rule, or they will have dominion over the fish, the birds of the air, and the cattle over all the earth. अनि त्यहाँनिर परमेश्वरले भन्नुभयो तिमीहरूले चाहिँ पृथ्वीमा भएका जति पनि पशु प्राणीहरू आकाशमा उड्ने चराचुरुङ्गीहरू र समुद्रका सबै जीवतहरूमाथि तिमीहरूले अधिकार गर्नु भनेर भन्नुभयो And every creeping thing that creeps on the earth. अनि धरतीमा भएका जति पनि जनावरहरूमाथि पनि तिमीहरूको अधिकार रहोस् भन्नुभयो So God created a man in his own image, in the image of God. अनि परमेश्वरले चाहिँ मानिसलाई आफ्नै प्रतिरूपमा स्वरूपमा बनाउनु भयो त्यो चाहिँ परमेश्वरकै स्वरूपमा थियो And he created male and female, he created them. अनि परमेश्वरले नर र नारी नै गरी मानिसलाई सृष्टि गर्नुभयो And like the birds and the fish and the cattle, he told them and he blessed them, "Be fruitful and multiply, fill the earth." अनि त्यो जति पनि पशु प्राणीहरू छ जसरी फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको थियो त्यसरी नै मानिसलाई पनि परमेश्वरले त्यसै भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेर भन्नुभयो And it says in verse 29 about he has given herb and every tree that yields fruits, and that shall be food for them. अनि 29 पदमा चाहिँ परमेश्वरले सबै किसिमका पृथ्वीको सतहमाथि रहेको बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल तिनीहरूका आहारको निम्ति दिनुभयो And for the fish, the birds, and the cattle of the earth, he also gave a green herb for food. अनि जति पनि भएको समुद्रमा भएको पृथ्वीमा भएको जति पनि बाघ भालुहरू छ सबैजनालाई चाहिँ पृथ्वीमा भएको पशु प्राणीहरू सबैलाई पनि अनि त्यहाँदेखि सागपात नै दिएको थियो So then God saw everything. It was very good. So that evening and the morning were the sixth day. अनि परमेश्वरले उहाँले बनाउनु भएको सबै कुराहरू सृष्टि गर्नुभएको कुराहरू देख्नु भएपछि उहाँले त्यो असल देख्नुभयो अनि त्यो 6औं दिन थियो So that was just chapter 1 of today, and next week we'll probably do chapter 2. आज चाहिँ मैले यति नै गर्दैछु And one more thing to add,
when in the verses when they say the firmaments of the heavens and the heavens, अनि यहाँ जति पनि भर्सहरूमा चाहिँ त्यहाँनिर चाहिँ हेभेन्स भनेर भनेको छ this is not saying like heaven, this is just saying the skies. त्यो चाहिँ परमेश्वर बास गर्ने स्वर्ग भनेको चाहिँ होइन त्यो चाहिँ स्काई भनेको त्यो चाहिँ अन्तरिक्ष भनेको आकाश भनेको हो भनेर भन्छ नेपालीमा त क्लियर छ छैन अनि इङ्ग्लिस देयर इज अ कन्फ्युजन So that is chapter 1 of